व्यक्तिको अधिकार हो सबभन्दा महत्त्वपूर्ण कुरालाई प्राप्त गर्नु। जे सर्वाधिक महत्त्वपूर्ण छ त्यसलाई प्राप्त गर्नुपर्छ। हाम्रो स्वभावै त्यही छ, हामी जे महत्त्वपूर्ण छ त्यो चिज मेरो भइदिए हुन्थ्यो भन्ने ठान्दछौँ। त्यस्तै लाग्छ हामीलाई। जो एउटा मात्रै छ त्यो त मैले पाए हुन्थ्यो। महत्त्वपूर्ण कुरा प्राप्त गर्ने इच्छा राख्नु यो हाम्रो स्वभाव हो। यो गलत होइन। सबभन्दा महत्त्वपूर्ण कुरा मेरै होस् भन्ने ठान्नु यो प्राकृतिक स्थिति हो। प्रकृतिले हामीलाई त्यस्तै बनाएको छ। महत्त्वपूर्ण कुरा आफ्नो बनाउनको लागि प्रयत्न गर्नु, महत्त्वपूर्ण कुरा बनाउन खोज्नु, इच्छा राख्नु यो उत्तम कुरा हो, राख्नुपर्छ। महत्त्वपूर्ण कुरालाई छोडेर कम महत्त्वपूर्ण कुरा किन लिने नि? सर्वाधिक महत्त्वपूर्ण कुरा जे छ त्यसलाई प्राप्त गर्नुपर्छ। अब त्यसो भए खोजौँ सर्वाधिक महत्त्वपूर्ण कुरा कहाँ छ त? जे महत्त्वपूर्ण छ त्यसलाई प्राप्त गर्न सुरु गरौँ। सबैभन्दा महत्त्वपूर्ण के छ यो जगतमा? अहिले सामान्यतया हेर्यो भने सबैभन्दा महत्त्वपूर्ण त पैसा छ। पैसाभन्दा महत्त्वपूर्ण केही पनि लाग्दैन। पैसा भयो भने सबै कुरा आउँछ। पूजा गर्नु पर्यो भने पनि त भगवान चाहियो, त्यत्तिकै हावामा पूजा गर्ने कुरा भएन क्यारे। पूजा गर्न भगवान चाहियो, मूर्ति चाहियो, तस्बिर चाहियो। अनि मूर्ति तस्बिर त्यसै सित्तै कसैले दिँदैन, किन्नु पर्यो। किन्न पैसै लाग्यो। बिना पैसा तस्बिर आउनेवाला छैन। अब भगवान किन्नु परेपछि किन्ने पैसा ठुलो कि भगवान ठुलो? पैसा भए त भगवान जति पनि किन्न पाइने रहेछ। पैसै महत्त्वपूर्ण लाग्छ। अब भगवान छन्, पूजा गरौँ भने पनि त के गरी पूजा गरौँ नि? धूप चाहिएन, बत्ती चाहिएन, अक्षता चाहिएन, फूल चाहिएन। अरूको बारीमा फलेको फूल सित्तै कसले दिन्छ र पूजा गर्नु? धूप पनि त्यत्तिकै आउँदैन। पूजा सामग्री सित्तै कहीँ पाइँदैन। पूजा गर्नलाई पूजा सामग्री चाहियो कि चाहिएन? त्यो किन्न पैसा चाहियो कि चाहिएन? पैसा ठुलो कि पूजा सामग्री ठुलो? महत्त्वपूर्ण के रहेछ? महत्त्वपूर्ण पैसै रहेछ। पैसा भए मात्रै हुने। यहाँ हामी अहिले ध्यान गर्न आएका छौँ। यो हल सित्तै बन्दैन, पैसै चाहियो। जमिन त्यत्तिकै पाइन्न, पैसै चाहियो। ध्यान गर्न पनि पैसा चाहियो। बिना पैसा ध्यान पनि हुँदैन। ध्यान ठुलो कि पैसा ठुलो? पैसै ठुलो। त्यही भएर आज सारा जगत पैसाको पछाडि छ। जतिसुकै साधु सन्तको कुरा गरौँ न, सबै कुराको त्यागी, सब त्यागेर हिँडेको। जति त्यागे पनि पेट त्यागेको छैन। खानुपर्छ, पैसा चाहिहाल्छ। अनि पैसा देखाएपछि उसको अनुहारको चमक फरक हुन्छ। जस्तासुकै साधु सन्तको कुरा गरौँ न, पैसा दिने व्यक्तिलाई र पैसा नदिने व्यक्तिलाई गरेको व्यवहार हेर्नुहोस् कति फरक पर्छ। पैसा दियो भने उप्रति गर्ने व्यवहार र जसले दिन सकेन उसप्रतिको व्यवहार आकाश जमिनको फरक पर्छ। त्यसकारण सब साधु सन्त पनि पैसैकै लागि हुन्। सब धर्म कर्म पनि पैसैको लागि त हो। कुनै पण्डितले सित्तै आएर पाठ पढ्दैनन् क्यारे? पाठ गराउनु पर्यो, स्वस्ति शान्ति गराउनु पर्यो, पैसै चाहियो। बिना पैसा त्यो पनि हुँदैन। जे सुकै गर्नलाई पनि पैसा चाहिन्छ। बिना पैसा केही हुँदैन। साधुलाई पनि पैसै चाहियो, चोरलाई पनि, फटालाई पनि पैसै चाहियो। त्यसैको लागि त चोरी फट्याइ गरे हो नि, त्यही पैसाको लागि। धर्म गर्न पैसै चाहियो, दान गर्न पैसै चाहियो। दान धर्म गर भनिन्छ, अब पैसै छैन भने के दान गर्ने हो? सम्पत्ति नै चाहियो। बिना सम्पत्ति केही हुनेवाला छैन। त्यसकारण लाग्छ सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो। मानिसले यही बुझे र सब मानिस सम्पत्ति कमाउन लागेका छन्।
सबै सम्पत्तितिर ओहिरिएका छन्। सबैलाई जे जसरी पनि पैसा चाहिएको छ, सब त्यसको पछाडि लागेका छन्। कोही पनि छैन यहाँ पैसाबाट विमुख हुने, मलाई पैसा चाहिँदैन भन्ने व्यक्ति यो जगतमा छँदै छैन। चाहे जुनसुकै पेसा, धर्म, लिङ्ग, जात, वर्ण जेसुकै होस्, सबलाई चाहिएको छ। त्यसकारण सर्वाधिक महत्त्वपूर्ण पैसा। तर खोजौँला, यो भन्दा पनि महत्त्वपूर्ण केही छ कि खोजौँ? पैसा भन्दा पनि महत्त्वपूर्ण केही छ? पैसा भन्दा पनि महत्त्वपूर्ण एउटा कुरा छ। जे प्राप्त गर्नको लागि त्यति महत्त्वपूर्ण पैसा खर्च गरिन्छ, फालिन्छ पैसा। के को लागि? खुसीको लागि, सुखको लागि, आनन्दको लागि। व्यक्तिले त्यत्रो महत्त्वपूर्ण पैसा वारवारी खर्च गर्छ। आखिरी पैसा किन चाहिएको? यो पैसा भयो भने आफूले भनेको कुरा प्राप्त गर्न सकिन्छ र प्राप्त गर्यो भने के हुन्छ? खुसी हुन्छ, आनन्द हुन्छ, सुख हुन्छ। सुखको लागि पो चाहिए रहेछ त पैसा त, त्यत्तिकै चाहिए होइन रहेछ। नत्र भने पैसाको केही अर्थै थिएन। पैसा भएपछि सुख पाइन्छ, आनन्द पाइन्छ, शान्ति पाइन्छ, खुसी हुन पाइन्छ भनेर पैसा चाहिए रहेछ, होइन त? अन्तिम खोज के रहेछ? सुख रहेछ। त्यसकारण पैसा भन्दा पनि महत्त्वपूर्ण खुसी रहेछ, आनन्द रहेछ। त्यसैले सबभन्दा महत्त्वपूर्णलाई कमाइ गर्नु छ, सबभन्दा महत्त्वपूर्णलाई प्राप्त गर्नु छ। सर्वाधिक महत्त्वपूर्ण मेरो खुसी हो। खुसी बेचेर सम्पत्ति कमाउनु हुन्न, सम्पत्ति बेचेर खुसी कमाउनु पर्छ। किनभने सम्पत्ति खुसी कमाउनलाई हो, आनन्द कमाउनलाई हो, शान्ति कमाउनलाई हो। आफ्नो मनको शान्ति, आफ्नो आनन्द, आफ्नो खुसी बेचेर व्यक्तिले पैसा कमाइराखेका छन्। आफ्नो स्वास्थ्य बेचेर पैसा कमाइराखेका छन्। यो चाहिँ बुद्धि नभएको हो। हामी कहीँ भोलि शरीर बिरामी भयो भने शरीरको उपचार गर्नको लागि भयभरको सम्पत्ति त्याग्न तयार छौँ, सब पैसा खर्च गर्न तयार छौँ। कति महत्त्वपूर्ण रहेछ शरीर, कति महत्त्वपूर्ण छ खुसी, कति महत्त्वपूर्ण छ आनन्द। पैसाभन्दा सम्पत्तिभन्दा धेरै महत्त्वपूर्ण छ आनन्द। किनभने पैसा आनन्दको लागि हो, सुखको लागि हो, खुसीको लागि हो। यो सत्यलाई बुझौँ। यति मात्रै बुझ्यो भने व्यक्ति अराजक हुँदैन, कसैलाई दुःख दिँदैन, अरूलाई दुःख गरेर पीडा दिएर पैसा पनि कमाउँदैन। किन कमाउँदैन भने कसैलाई पनि दुःख दिएर आफू सुखी हुन सकिन्न, कहिल्यै सकिन्न। अरूलाई बेखुसी बनाएर आफू कसरी खुसी हुन सकिन्छ र? अरूलाई पनि खुसी बनाउन सकियो भने मात्रै आफू खुसी हुन सकिन्छ। आफ्नो खुसी हराउने गरी कसैले पैसा कमाउनु हुँदैन, कमाउँदैन। जसले कमायो त्यही हो पाप भने। आफ्नो आनन्द बेचेर अरू कुरा कमाउन थाल्यो त्यही त हो पाप। आफ्नो आनन्द, आफ्नो शान्ति, आफ्नो भक्ति प्रेमलाई बेचेर सम्पत्ति कमाउन उपयुक्त छैन। सर्वाधिक महत्त्वपूर्ण आनन्द, सम्पत्ति भन्दा पनि ठुलो आनन्द। अब खोजौँला, आनन्द भन्दा पनि महत्त्वपूर्ण के छ? पैसा सर्वाधिक महत्त्वपूर्ण, तर पैसा आनन्दको लागि खर्च हुँदो रहेछ। त्यसकारण आनन्द महत्त्वपूर्ण। अब आनन्द भन्दा पनि महत्त्वपूर्ण के छ? एउटा कुरा अरू महत्त्वपूर्ण छ। आनन्द भन्दा पनि। आनन्द कसको लागि? मेरो लागि। सम्पत्ति कसको लागि? मेरो लागि। सुख कसको लागि? मेरो लागि। शान्ति कसको लागि? मेरो लागि। मेरो हुनुभन्दा महत्त्वपूर्ण अरू केही पनि छैन। म भएन सुख, म नभए के काम सुख? म भए शान्ति, मै छैन भने के गर्नु शान्ति? म छु भने स्वास्थ्य, मै छैन भने के गर्नु स्वास्थ्य? म छु भने सम्पत्ति, नभए के गर्नु सम्पत्ति? म छु भने भगवान, मै छैन भने भगवान के गर्नु? म छु भने स्वर्ग, मै छैन भने कसको लागि स्वर्ग?
म छु भने वैकुण्ठ, मै छैन भने वैकुण्ठ के गर्नु? मेरो आफ्नो हुनुभन्दा महत्त्वपूर्ण अरू केही पनि छैन। प्राप्त गर्नु छ भने अब आफूलाई प्राप्त गर्नु छ, मभन्दा महत्त्वपूर्ण यो जगतमा केही पनि छैन। त्यसकारण खोजी गरौँ मको। सम्पूर्ण सम्पदा म भित्र छ, भए भरको कुरा म भित्र छ, म भित्र आँट छ, म भित्र साहस छ, आत्मविश्वास छ, म भित्र धेरै कुराहरू गर्न सक्ने क्षमता छ। के क्षमता छैन? कुनै पनि व्यक्ति क्षमताले भरिएको छ। कुनै पनि व्यक्ति डाक्टर बन्न सक्छ, मात्रै प्रयोग नगरे हो। त्यो क्षमतालाई उसले प्रयोग गरेन। डाक्टर बन्ने क्षमता नभएको मान्छे छैन, इन्जिनियर बन्ने क्षमता नभएको पनि मान्छे छैन, वकिल बन्ने क्षमता नभएको पनि मान्छे छैन, कलाकार बन्ने क्षमता नभएको पनि मान्छे छैन, सङ्गीतज्ञ बन्ने क्षमता नभएको पनि मान्छे छैन। कुनै पनि विधा मानिसभित्र भरि भराउ छ। केसलाई कसलाई जागृत गरायो, के को अभ्यास गर्यो, के को प्रयास गर्यो भन्ने हो। सम्पदाले भरिएको छु म। त्यसकारण मभन्दा महत्त्वपूर्ण अरू कोही छैन, किनभने हरेक बाहिरी कुरा मैले प्राप्त गर्ने हो, मैले गरेँ भने प्राप्त गर्ने हो, नगरिकन त्यत्तिकै हुँदैन। मेरो क्षमताले मात्रै प्राप्ति हुन्छ के आफ्नो क्षमता प्रयोग नगरिकन केही प्राप्ति हुँदैन। मूल स्रोत म भित्र छ, बुद्धिमत्ता मै भित्र छ, आँट मै भित्र छ, साहस मै भित्र छ, विचार गर्ने क्षमता मै भित्र छ, भावना मै भित्र छ, प्रेमको क्षमता मै भित्र छ, भक्तिको क्षमता मै भित्र छ। भए भरको क्षमताले म भरिएको छु र यसको विपरीत पनि मै भित्र छ। म गर्न सक्दिनँ, हुँदैन, कमजोर छु भन्ने हीन भावना पनि आफै भित्र छ। अरूप्रति डाहा गर्ने, ईर्ष्या गर्ने, रिस गर्ने, नकारात्मक यस्ता भावना पनि मै भित्र छ। अब केलाई प्रयोग गरेँ भन्ने हो। आफ्ना सम्पदाहरू छिनेर व्यक्तिले आफूभित्रको क्षमतालाई जगायो भने कुनै पनि व्यक्ति कमजोर छँदै छैन। सबैमा उही सम्पन्नता, उही क्षमता छ, नभएको व्यक्ति कोही छैन। आज सबभन्दा माथि कोही गयो, सबैभन्दा माथि उचाइ लियो कुनै व्यक्तिले भने एउटै कारणले लियो, उसले आफूभित्र भएको क्षमतालाई प्रयोग गर्यो। कुनै व्यक्ति आज दुर्बल छ, कमजोर छ भने एउटै कारणले छ, ऊ भित्र भएको सम्पदा उसले प्रयोग गरेन, आफ्नो क्षमतालाई प्रयोग गरेन। यति मात्रै हो। प्रयोग गर्नेहरू उचाइमा उठे, प्रयोग गर्न नसक्नेहरू गए, खेर गए, आफूभित्रको क्षमतालाई कुवाएर फालिदिए। जसरी हाम्रो देशको क्षमतालाई हामीले कुवाएर फालिराखेका छौँ, देशको यत्रो सम्पदा खेर गइरहेका छ, हामी माग्ने बनेका छौँ, त्यसै गरी व्यक्तिभित्रको क्षमता पनि कुहिएर गयो, खेर गयो, व्यक्तिले प्रयोगै गरेन। के गर्नु अब? किन प्रयोग गरेन भने आफूतिर फर्केन, आफूलाई हेरेन। म कस्तो छु, मेरो विचार कस्तो छ, मेरा भावनाहरू कस्ता छन्, मेरा इच्छाहरू कस्ता छन्, मेरो स्वभाव कस्तो छ, मेरा गुणहरू कस्ता छन्, मेरा अवगुणहरू कस्ता छन्। केलाउँदै केलाएन आफूलाई, आफूलाई हेर्दै हेरेन, अर्काको हेऱ्यो। त्यो मान्छे यस्तो छ, ऊ मान्छे यस्तो छ, यो चाहिँ शक्तिशाली हो, यो व्यक्ति कमजोर हो। हामीलाई अरूको विषयमा जम्मै थाहा छ। अर्को व्यक्ति के हो हामीलाई कण्ठ छ, तर म के हुँ कसैलाई थाहा छैन। आफ्नो क्षमता जानेकै छैन कसैले। मैले सुनेको एउटा जङ्गलमा एउटा बाघ बगिनी आफ्ना बच्चाहरूलाई लिएर हिँडिराखेका थियो। साना साना बाघका डमरुहरू, साना साना बच्चा थिए, लिएर हिँडिराखे। एउटा खोल्सो थियो, सानो खोला। आमा फड्केर पारिपट्टि गयो, अरू बच्चा पनि फर्किँदै गए। एउटा बच्चा यसरी उफ्रेर जम्प गरेको, उतापट्टि जान खोजेको, बिचारा पारि पुग्न भ्याएन, लड्यो र तल खोलामा पर्यो।
अब सानो बच्चा थियो, सानो खोल्सा भए पनि बगायो, सानो खोलाले बगाउँदै तल गयो, आमाले पनि भेट्टाएन, हरायो। अनि तल पुगेपछि कहीँ पानीले पाखा लगाइदियो, पाखा लाग्यो, तर आमा छैन। अब कहाँ जाओस्? सानो बच्चा, दुध खाने बच्चा, उसलाई त खानेकुरा खोजेर पनि खानुपर्छ त्यो पनि थाहा छैन, ज्ञान छैन। त्यत्तिकै बिचारो बाहिर हिँडिराखेको थियो। त्यही बेलामा भेडाको बथान आयो त्यहाँ चर्दै चर्दै, अनि ऊ पनि भेडाको बथानभित्र छिर्यो। अनि भेडाका बच्चाहरूले भेडाको दुध खाइराखेका देख्यो। यही खानुपर्ने रहेछ भन्ठाने उसले त्यही भेडाको दुध खान थाल्यो। भेडासँगै हिँड्न थाल्यो। हिँड्दा हिँड्दै भेडाकै बथानमा बस्दा बस्दै ठुलो हुँदै गयो, हुर्किँदै गयो, ठुलो भयो, सिंहमा बन्यो। ऊ ठुलो गजर भएको, कपाल झम्म परेको ठुलो विराट सिंह बन्यो। तर उसलाई थाहा छैन ऊ चाहिँ भेडा नै हुँ भनेर भ्या गरेर हिँडिराखेको छ। अरू भेडा जसरी कराउँछन् त्यसै गरी भ्या गरेर हिँड्छ। एक दिन त्यही भेडाको बथानमा अर्को जङ्गली सिंहले आक्रमण गर्यो। त्यसो गर्दा सब भेडाहरू भागे। त्यो सिंह पनि भ्या गर्दै भाग्न थाल्यो, त्यो भेडाको दुध खाने सिंह। बाघ दङ्ग पर्यो, उताबाट आउने अर्को सिंह दङ्ग पर्यो। के हो अचम्म, आफू जस्तै यहाँ सिंह छ, भेडाको बथानमा भ्या गर्दै भागिरहेको छ। अनि अरू भेडालाई छोडेर उसले गएर त्यही सिंहलाई समात्यो र भन्यो ऐ। अनि त्यो भेडावाला सिंहले चाहिँ भन्यो भ्या, मलाई नमार, मलाई नमार, भ्या गर्न थाल्यो। ए मूर्ख, के को भ्या गर्छस्? तँ भेडा होस् र तँ त सिंह होस्? भने होइन, म सिंह होइन, म भेडा हो, मलाई नमार। अब ऊ सिंह हो भनेर मान्नै तयार छैन। अनि अर्को ठुलो जङ्गली सिंहको पालो त्यसलाई च्याप्प समातेर लिएर गयो। पानीको छेउमा लगेर ऐना देखाइदियो, पानीमा लगेर हेर आफ्नो रूप। जब उसले हेऱ्यो आफ्नो रूप, सिंह या, अनि गर्जियो, वा सिंहको गर्जन। त्यतिखेर जङ्गल थर्काउने भयो, पायो आफ्नो असली स्वरूप थाहा पायो, चिन्यो उसले। अब ऊ भेडाबाट सिंहमा रूपान्तरित भयो तुरुन्तै। हामीहरू पनि सबै भेडा बनेका छौँ। गुरुको काम त्यही हो, ऐना देखाउने। तिमी भेडा होइन भाइ, तिमी सिंह हौ। र प्रत्येक व्यक्ति सिंह हो। प्रत्येक व्यक्ति क्षमताले भरिएको छ, मात्रै ऐना देखाउन जरुरी छ। आफूलाई भेडा ठानेको छ। यो भेडापनबाट मुक्त हौँ। आफूभित्रको सम्पदालाई चिनौँ, आफूलाई चिनौँ। मेराहरूलाई हटाउँ, ममा जाउँ। एक एक मेरालाई छोड्दै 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 जुन व्यक्ति ममा पुग्यो उसले ब्रह्मलाई भेट्टाउँछ, अहम ब्रह्मास्मि भेट्टाउँछ। त्यति धेरै सम्पदा हामीभित्र छ। बस खोजी छ आफूतिर, आफ्नो खोजी, आफूतिर फर्कनु, आफ्नो सम्पदालाई चिन्नु।